डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन। हामीले फरक फरक व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। तपाईँले देखिसक्नु भएको होला आज को व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले जिज्ञासा लाग्न सक्छ। यो भिडियोले तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुभयो भने पक्कै पनि आजको व्यक्तित्व को हुनुहुन्छ यावत तपाईँले जानकारी भइहाल्छ। मलाई ढुक्क छ, म विश्वस्त छु यो विषयमा। आज मोडलिङ क्षेत्र र फिल्मी क्षेत्रमा नायक र मोडलिङ क्षेत्रमा विशेष गरी मोडलको रूपमा परिचित अर्जुन खड्कासँग हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यो डाँडापारी विशेष एपिसोडमा तपाईँलाई सबैभन्दा पहिला के भन्न चाहन्छु भने हाम्रो यो भिडियोलाई अन्तिम समयसम्म हेरेर लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र तपाईँले हेरिरहनु भएको छ भिडियो तर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, नजिक रहेको बेल आइकन दबाउनुहोस् र तपाईँले हामीले अपलोड गरेका सबै भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम डाँडापारी टेलिभिजनमा आजको गेस्ट हुनुहुन्छ अर्जुन खड्का, उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ डाँडापारी टेलिभिजन। नमस्कार, डाँडापारी टेलिभिजन र आजकल केमा व्यस्त हुनुहुन्छ? आजभोलि म म्युजिक भिडियो अनि साथै मैले अर्को वैशाखमा सुटिङ हुन लागेको नयाँ मुभीको लागि पनि तयारी गर्छु। यो नयाँ मुभीको लागि फिक्स भइसक्यो कि के छ स्थिति? मुभी सबै फिक्स भइसकेको छ अनि अहिले हामीले टाइटल चाहिँ दर्ता नभएको कारणले गर्दाखेरि आउट गरेका छैनौँ। अरू चाहिँ लगभग 80% काम सकिसकेको छ। यो जुन फिल्मी क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ, मोडलिङ क्षेत्र भनौँ न, मोडल पनि हुनुहुन्छ तपाईँ होइन, यो दुवै क्षेत्रलाई कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ, के छ अवस्था? यस्तो छ, अब सायद म कलाकार क्षेत्रमा नलागेको भए त अरू नै पेसा अगाडि लिन्थ्यो होला, अरू नै क्षेत्रमा लागि होला। कलाकार भइसकेपछि एउटा कलाकारले चाहिँ हरेक चिज गर्नुपर्छ, एक्टिङ गर्नुपर्छ, डान्स गर्नुपर्छ, हरेक गर्नुपर्छ भनेर चाहिँ म्युजिक भिडियो पनि फिल्म पनि सँगसँगै दिएर गइरहेको छ। अहिले लगभग कतिवटा चाहिँ फिल्महरू तपाईँले खेल्नुभयो होइन, अभिनय गर्नुभयो, दर्शक वृन्दहरूले हेर्नुभयो र म्युजिक भिडियो लगभग कतिवटामा अभिनय गर्नुभयो? फिल्म त लगभग मेरो आधा जति पुगिसकेको छ। हजुर, अरूमा चाहिँ सामान्य क्यारेक्टरै छ तर एक्स्ट्रा माया चाहिँ मैले क्यारेक्टरमा काम गरेको छु। एक्स्ट्रा माया चाहिँ हाम्रो स्कुलमा चाहिँ मलाई फर्स्ट टाइम नायकमा लिनु गराउनु भएको हो। त्योभन्दा बाँकी मेरो अरू मुभीहरूमा चाहिँ मैले सामान्य क्यारेक्टर पनि गरेको थिएँ। एस्टामा चाहिँ हाम्रो असार 8 गते चलिसकेको छ, यसमा चाहिँ मेरो लिड क्यारेक्टर थियो। अहिले युट्युबमा आइसकेको छ, अहिले युट्युबमा पनि आइसकेको छ, गीतहरू पनि युट्युबमा आइसकेको छ। अब हलमा कतिपयले हेर्न भ्याउनु भएको थिएन भनेदेखि अहिले युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युबमा आइसकेको छ। म्युजिक भिडियोको कुरा गर्दा चाहिँ लगभग मेरो म्युजिक भिडियो 2 दर्जन लागिसकेको छ। 2 दर्जन, यो लामो समय बिचमा ग्याप भनौँ न होइन, जुन फिल्मी क्षेत्र र मोडलिङ क्षेत्रमा तपाईँले गरिरहनु भएको छ, फिल्मी क्षेत्र र मोडलिङ क्षेत्र उस्तै उस्तै क्षेत्र भन्नुभयो अघि नै होइन, विशेष गरी एक्ज्याक्ट फरक चाहिँ के भेट्नुभयो? फरक के छ भने अब म्युजिक भिडियो भनेको एउटा छोटो हुन्छ, हजुर, एक दिनमा सुटिङ सकिने एउटा छोटो हुन्छ, त्यो भनेको एउटा छुट्टै पाठ हो। हजुर, फिल्म भनेको चाहिँ एउटा जीवन्त हुन्छ, त्यसमा चाहिँ जन्मदेखि मृत्युसम्म कसरी चाहिँ त्यो एउटा मान्छेको जीवन चलिरहेको हुन्छ नि, त्यस्तै एउटा जीवन चक्र नै हुन्छ फिल्ममा चाहिँ, एउटा लामो हुन्छ, त्यसमा चाहिँ आफ्नो अलिकति छुट्टै नै हुन्छ भनौँ न, म्युजिक भिडियो र फिल्म चाहिँ अलिकति एउटै भए तापनि प्याटर्न चाहिँ छुट्टा छुट्टै नै हुन्छ। प्याटर्न छुट्टा छुट्टै हुन्छ। अहिले यो जुन कहिलेकाहीँ चाहिँ होइन यो म्युजिक भिडियो गरिरहँदाखेरि चाहिँ धेरैजनासँग चिन्ना भेटघाट हुन्छ होइन, क्यारेक्टर वाइज के हुन्छ भने जुन नायिकाहरू हुन्छन् होइन उहाँहरूसँग बोल्दाखेरि होइन, सुरु सुरुमा तपाईँ डराउनु भयो कि के फिल गर्नुभयो सुरुवात चरणमा? म स्टार्टिङ आउनुभन्दा अगाडि, हजुर हजुर, त्यो बेलामा के यस्तो हुन्थ्यो भने म प्रायः अब घरमा पनि म अलिकति सोचो नै थिएँ, हजुर, प्रायः गाउँतिर म त्यति घुम्दैन थिएँ। काठमाडौँ आइसकेपछि पनि म बोल्न चाहिँ अलिक कमै बोल्ने मान्छे, अलिक कमै म धेरै लजाउने मान्छे, हजुर, सुरु सुरुमा त मलाई धेरै नै गाह्रो भएको थियो। हजुर, अब एक्टिङ गर्नुपर्दाखेरि नाच्नु पर्दाखेरि मोडलहरूलाई नायिकाहरूलाई छुन पनि गाह्रो लाग्थ्यो। हजुर,
अनि पछि अब जब म कलाकारमा भिस्दै गएँ हजुर तब चाहिँ अब त्यो फिलहरू हट्दै गयो होइन लाजहरू कम हुँदै गयो हजुर त्यसपछि चाहिँ अहिले चाहिँ मलाई खासै त्यस्तो अर्ट लाग्दैन एउटा कलाकार हो त्यो फिल्डमा हुँदा मात्रै छुने हो टच गर्ने हो हामीले गर्ने हो बाहिर हुँदाखेरि त एउटा हामी सामान्य मान्छे हो हजुर त्यो बाहिर हिँड्दा पनि हामी त्यो सुटिङमा जसरी गर्छौँ बाहिर पनि हामी त्यो जुन अहिले चाहिँ हामीलाई त्यस्तो अर्ट फिल्ड लाज भन्ने छैन यो जुन एक्स्ट्रा मायामा जुन सुस्मिता बोर्ला कुटीसँग जुन ट्रेङ्गल लभ स्टोरी जस्तै देखाउनु भएको थियो होइन त्यस्तै खालको लभ थियो यो बाहिर पनि जुन त्यस्तो खालको होला भन्ने मान्छेमा केही शङ्का होइन भनौँ न भित्री पनि लभ हो कि खालको त्यस्तै खालको कि दर्शकवृन्दहरूले सोच्नु भएको यो बारेमा के भन्नुहुन्छ होइन यस्तो हो त्यो एउटा मुभी हो हजुर मुभी त भइहाल्यो होइन तर बाहिर पनि रियल लाइफमा पनि हो कि यस्तो पनि सोच्न सक्नुहुन्छ उहाँले अथवा उहाँहरूले दर्शकवृन्दहरूले त्यस्तो सोच्नु होइन यस्तो हो अब दर्शकहरूले त्यस्तो हो त कतिपय दर्शकहरूले त सोच्न सक्नु होला होइन तर के भने एउटा त्यो फिल्म हो हजुर एउटा फिल्ममा क्यारेक्टर मात्रै निभाएको हो हजुर तर बिल्कुल हामी त्यसरी नजिक चाहिँ होइन त्यस्तो छैन यस्तो हो अब सँगै काम गरेपछि चिन्जान हुन्छ हजुर अब बोलिन्छ नचिक भइन्छ होइन जस्तो अब नचिनेको व्यक्तिभन्दा सँगै काम गरिसकेपछि अलिकति नचिनी हुन्छ कहिलेकाहीँ सँगै हिँडिन्छ बोलिन्छ तर त्यस्तो नजिकै छौँ हामी भन्न चाहिँ तर बाहिर त त्यस्तै खालको हल्ला दुई चार गाईगुई थियो भन्ने पनि सुनिएर चाहिँ खासै होइन यस्तो हुन्छ जस्तो कस्तो हुन्छ भने बाहिर दर्शकहरूले हेर्दा के हुन्छ भने अब हामीले हरेक क्यारेक्टर निभाइरहेको हुन्छौँ नि दर्शकहरूलाई चाहिँ के लाग्छ भने त्यो रियल हो हजुर उहाँहरूले त्यो रियल गरिरहनु भएको छ हजुर त्यो फिल हुन्छ क्या त्यो भएको कारणले गर्दाखेरि दर्शकले त्यो सोच्ने हो दर्शकलाई त्यो रियल फिल हुँदैन भने त्यहाँ फिल्ममा रोएको देख्दा दर्शकको किन हाँसो आउँछ त हजुर त्यहाँ हाँसेको देख्दा दर्शकको किन हाँसो आउँछ त त्यो एउटा दर्शकहरू चाहिँ रियल फिल्ममा डुब्नुहुन्छ क्या त्यो भएको कारणले गर्दाखेरि त्यो फिल्ममा त्यो देखेर चाहिँ उहाँहरूले उहाँहरूको रियल हुन्छ भनेर सोच्नुहुन्छ तर म चाहिँ के प्रश्न गर्न चाहन्छु भने त्यो चाहिँ एउटा फिल्म हो हजुर रियल होइन हजुर हामीले चाहिँ त्यो क्यारेक्टर मात्रै निभाएको हो भन्न चाहन्छु यो जुन एकदमै गहन विषयमा हामी कुराकानी गरिरहेका छौँ तपाईँ हेर्दै हुनुहुन्छ डाँडापारी टेलिभिजन तपाईँले जुन अब हामी फरक प्रसङ्ग भनौँ बाल्यकाल कहिले जन्मनु भयो व्यापक विषयमा हामी कुराकानी गर्छौँ तपाईँको जन्म कहिले भयो होइन कहाँ जन्मनु भयो जन्म त म 49 सालमा काठमाडौँमा पुचोकमा जन्मेको हजुर जन्मेपछि लगभग म 3-4 वर्ष काठमाडौँमा हिँडेँ हजुर त्यसपछि म रामेछाप गएँ रामेछाप गएर रामेछापमा स्कुल लेभलदेखि स्टार्टिङ भयो अनि स्कुल लेभलदेखि पढेर मैले प्लस टू रामेछापमै सकेँ हजुर सदरमुकाम मन्दिरमा सकेर म त्यसपछिबाट काठमाडौँ आएपछि कलाकारिता क्षेत्रमा लागेँ त्यसपछिबाट म निरन्तर कलाकारिता क्षेत्रमै छु अहिलेसम्म मैले बाहिर के गरेको छु कलाकारै भइरहेको छु अहिले जुन पहिला चाहिँ म यस्तो खालको दर्शकवृन्दहरूले चिनिदिए होइन धेरैजनाले चाहिँ मलाई मन पराइदिए भन्ने खालको मनमा भाव हुन्थ्यो भने अहिले चाहिँ के छ तपाईँको अहिले स्टेज चाहिँ के छ अनि यस्तो छ अहिले पनि मेरो खासै मेरो सुरुवाती अवस्था नै छ अन्त हजुर स्ट्रगलै गरिरहेको छु अन्त तर पहिलाको तुलनामा जति थियो त्योभन्दा मलाई धेरै दर्शकहरूले चिनिसक्नु भएको छ हजुर धेरैलाई अर्जुन खड्का यो हो भन्ने कुरा धेरै दर्शकहरूलाई थाहा भइसकेको छ त्यो कारणले गर्दाखेरि मलाई अहिले चाहिँ के छ भने हौसला पनि छ दर्शकहरूको मायाले गर्दाखेरि हौसला पनि छ र मैले निरन्तर गरिरहेको पनि छु पहिलाको तुलनामा धेरैले चिन्नुभएको छ मलाई अहिले हजुर जे होस् खुसी लाग्छ खुसी लाग्छ अब घरतिर पनि गाउँतिर पनि अर्जुन खड्का त एउटा नायक रे हजुर होइन फिल्म खेलिसक्यो अरे हजुर भन्दाखेरि खुसी लाग्छ घर परिवार पनि ड्याडी मम्मलाई पनि यो चाहिँ एउटा अर्जुन खड्का चाहिँ एउटा हिरो भइसक्यो अरे हिरोको बाबामा रे भनेर भन्दाखेरि उहाँलाई पनि गर्व लागेको छ एउटा म आफैमा पनि गर्व छु मलाई ड्याडी मम्मको दिनु होइन हजुर गर्व लागिरहेको छ किनभने मलाई उहाँले जन्म दिनुभयो अहिले आएर म एउटा फिल्म खेलेर एउटा नायक हजुर भनेको छु मलाई यो गर्व होइन कि किनभने एउटा मलाई अल नेपाल हजुर र नेपाल बाहिरकोहरूले पनि धेरैले चिन्नुहुन्छ हजुर यसमा चाहिँ गर्व किनभने हरेक क्षेत्रमा आफूले गर्व त गर्नुहुन्छ कुनै डक्टर पेसामा कुनै पाइलट पेसामा उहाँहरू सबैले गर्व गर्नुहुन्छ तर के छ भने उहाँहरूलाई सीमित क्षेत्रमा मात्रै चिन्जानुहुन्छ जस्तो अब एउटा हामी कलाकार भएपछि
विश्वमा ओल्डमा चिन्जानुहुन्छ, ओल्डको मान्छेहरूले चाहिँ चिन्नुहुन्छ अर्जुन खड्का यो हो यसरी यस्तो रहेछ भन्ने कुरा चिन्नुहुन्छ। त्यो भएको कारणले गर्दा अरू फिल्ममा भन्दा यो फिल्ममा चाहिँ अलिक धेरै नै गर्व लाग्छ भन्न चाहन्छु। पत्रकारितामा अहिलेसम्म लागिरहनु भएको छ होइन, बुवा मम्मीको साथ सपोर्ट होइन कतिको छ? यस्तो थियो, सुरुवाती अवस्थामा त अब ड्याडी मम्मी पनि काठमाडौँमै बस्नुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ अब कलाकारहरू यस्तो कलाकारिता यस्तो हुन्छ भन्ने कुराहरू उहाँहरूलाई सबै थाहा थियो। त्यो भएको कारणले गर्दाखेरि सुरुवातीमा त मलाई अलिकति गाह्रो नै भएको थियो होइन। जब अब टेलिभिजनहरूमा मेरो म्युजिक भिडियोहरू बज्न थाल्यो, फिल्मको प्रोमोहरू बज्न थाल्यो, गाउँघरतिर पनि सबैतिर बज्न थाल्यो, त्यसपछि फिल्म चल्यो, हलतिर पनि चल्यो, त्यसपछिबाट सबै दर्शकहरूले देख्न थाल्नुभयो, गाउँघरतिर पनि भन्न थाल्नुभयो त अर्जुन खड्का त यस्तो रे, त्यसपछिबाट चाहिँ मलाई फुल्ली सपोर्ट छ, फुल्ली सपोर्ट छ हजुर। अनि यो जुन अब जवान पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, यो भ्यालेन्टाइन डेको समय ताका पनि हो यो हजुर, कोही कसैलाई चाहिँ अथवा भन्नुभएको छ कि के छ त्यस्तै? होइन यस्तो भयो, म भर्खर बाहिर प्रोग्राममा गएको थिएँ, 10-15 दिन बाहिर प्रोग्राम सकेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो ब्याकअप रहेको कामहरू म्युजिक भिडियो जस्तो मैले गाडी रफ्तार सहीको स्पिडमा भन्ने हाम्रो गायक हेमन माझी र सङ्गीत अधिकारीको स्वरमा रहेको गीत मैले मोडलिङ गरेर म बाहिर गएको थिएँ। त्यो अहिले म काठमाडौँ आइसकेपछि म फेरि त्यसको काम चाहिँ एकदम चाँडो गर्नुपर्ने भएको कारणले गर्दाखेरि म कम सुतेर भए पनि त्यसको काममा म जुटिरहेको छु, त्यो साथसाथै मुभीको लागि पनि जुटिरहेको छु। त्यो कारणले गर्दाखेरि म एकदम प्याक समय छ, त्यसले गर्दाखेरि मैले अहिले चाहिँ खासै भ्यालेन्टाइन डेमा मैले ध्यान दिन सकिरहेको छैन हजुर। त्यो कोही हुनुहुन्छ कोही रिसाउनु भएको छ कि होइन? सायद कोही रिसाइरहनु भएको होला होइन, नरिसाउनु भएको पनि होला होइन। यस्तो अब म रिसाउनु भएको छ भनेदेखि म नरिसाउनु होला भन्न चाहन्छु, किनभनेदेखि म अहिले अलिकति एकदमै बढी नै चाहिँ म अहिले तत्कालै आज या भोलि चाहिँ हाम्रो गाडी स्पिड सहीको रफ्तारमा भन्ने गीत चाहिँ लन्च हुँदैछ हजुर, त्यसको म एकदम जुटिरहेको छु होइन हजुर। अब त्यसपछिबाट म अब मुभीको तयारीमा पनि छु, फेरि छिट्टै म प्रोग्राममा जानुपर्ने भएको कारणले गर्दाखेरि म यो ब्याकअप रहेको कामहरू एकदम चाँडै सक्नुपर्ने, 2-3 दिनभित्रमै सक्नुपर्ने भएको कारणले गर्दाखेरि म एकदम बिजी छु हजुर। त्यो भएर मैले खासै भ्यालेन्टाइन डेमा मैले कसैलाई टाइम दिन सकिरहेको छुइनँ हजुर। म्यासेज त गर्नुभयो होला, अब टाइम त के दिनु पऱ्यो होइन, अब भन्दा नि टाइम भन्दा पनि यहाँनिर चाहिँ म्यासेजमा चाहिँ हुन्छ नि मर्छु तपाईँको लागि जिउँछु भन्ने म्यासेज मैले कमै गरिरहेको छु होइन। खासै भन्नुपर्दा अहिले मेरो मोबाइल पनि अफ छ हजुर, किनभने मैले मोबाइल अफै गरेर हिँडेको छु तपाईँहरूलाई भन्न खोजेको होइन, मोबाइल मेरो अफ छ हजुर, ट्राई गर्दा हुन्छ होइन, किनभने म यति अहिले बिजी भइरहेको छु कि म आफ्नो त्यो ब्याकअप रहेको कामहरू सक्नलाई म बिजी हो होइन हजुर, अरू काममा बिजी होइन कि, अब ब्याकअप रहेको कामहरू चाँडै सक्नुपर्छ र म चाँडै फेरि प्रोग्राममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि चाँडै सक्नुपर्छ भनेर म अलिकति बिजी छु। अहिले जुन पछिल्लो समय चलचित्र निर्माण गर्ने चलचित्रकर्मी र विभिन्न क्यारेक्टरमा अभिनय गर्ने धेरै सङ्ख्यामा बढिरहेका छन् हजुर, र धेरैजना यो क्षेत्रमा आउन चाहनेहरू पनि छन् र आइरहेका पनि छन् हजुर। तपाईँ चाहिँ समाजको लागि अथवा विशेष गरी चलचित्रबाट यो खालको म्यासेज दिन्छ भन्ने के सोच्नु भएको छ अथवा के लक्ष्य चाहिँ लिनुभएको छ यहाँले? प्रायः मलाई चाहिँ सामाजिक परिवेशको रियल स्टोरीमा बनेको हजुर, र मैले पनि त्यस्तै मुभीहरू नै गर्ने गरेको छु होइन, यसमा पनि लगभग स्टोरी हाम्रो एउटा पारिवारिक र यथार्थ घटनामा बनेको थियो, एउटा फेसबुक कान्ड एउटा विदेशी कान्ड होइन, यो विषयमा बनेको एउटा मुभी हो होइन, एउटा सन्देशमूलक मुभी हो। प्राय मलाई हरेक चिजहरू गर्दाखेरि सन्देशमूलक नै हजुर दिन मनपर्छ, मेरो जति पनि म्युजिक भिडियोहरू छन् प्राय होइन रोमान्टिक भन्दा पनि सन्देशमूलक नै छ होइन हजुर, जस्तो अब मुभीहरू पनि मैले सन्देशमूलक नै गर्छु। अहिले जुन तपाईँले यो नेपाली चलचित्रबाट होइन कस्तो खालको म्यासेज दिन्छ होइन, यस्तो खालको परिवर्तन आउँछ भन्ने के सोच्नु भएको छ? आफूले गरेर चाहिँ यो यो मुभीबाट चाहिँ यस्तो खालको चाहिँ चेतना समाजमा फैलाएको छु भन्ने के लाग्नु भएको छ तपाईँले, के लागेको छ? यस्तो हुन्छ अब मुभीहरू त हरेक प्रकारको हुन्छ होइन, कोही यथार्थ कोही आर्टिस्टिक होइन हजुर, धेरै प्रकारको मुभीहरू हुन्छ। अब त्यसमा कुन मुभीले कस्तो सन्देश दिन्छ भन्ने कुरा हो होइन, दर्शकले कस्तो रुचाउनु भएको छ हजुर त्यो अनुसारको गर्नु पऱ्यो। जस्तो अब मैले बैशाखमा गर्नु लागेको मुभी पनि एउटा के छ भने एउटा यथार्थ मुभी नै हो हजुर होइन, सबै त नभनौँ एउटा
सेलिब्रेटी पेजहरू सम्बन्धी नै खोजिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ भने दर्शकहरूलाई चाहिँ रमाइलो मात्रै होइन रमाइलो सँगसँगै सन्देश पनि दिनुपर्छ हजुर, किनभने हामीबाट र हाम्रो मुभीबाट दर्शकहरूलाई पनि केही कुरा थाहा होस् है, यो भनेको यस्तो रहेछ, हामीले यसरी गर्नुपर्ने रहेछ, केही कुरा नलेज होस् त्यो हिसाबले चाहिँ चलचित्र बनाउनुपर्छ र गर्ने क्यारेक्टरले निर्माता निर्देशकले पनि त्यो हिसाबले चलचित्र बनाउनुपर्छ, केही सन्देश दिनुपर्छ दर्शकलाई भन्न चाहन्छु। हजुर, अहिले चलचित्रसँगै विभिन्न विकृतिहरू पनि आइरहेका हामी देख्न सक्छौँ, जस्तै विभिन्न विकृति भन्नाले कोही फिल्महरूमा समाजलाई दिने जुन चेतना चाहिँ दिन खोजेको हो ऐनाको रूपमा चलचित्र बन्छ, तर गलत चाहिँ दर्शकवृन्दहरूले त्यो चिज चाहिँ यस्तरी गर्नुपर्ने छ भनेर गलत तरिकाले अप्नाइरहनु भएको छ होइन। तपाईँको आफ्नो तर्फबाट चलचित्र क्षेत्रबाट होइन चाहिँ यस्तोहरू विकृतिहरू नफैलाउनको लागि होइन तपाईँले के कस्तो प्रयास गरिरहनु भएको छ? अहिले यस्तो छ, अब साथीभाइहरूलाई सल्लाह सपोर्ट त गरिरहेकै हुन्छु होइन, जति पनि चिजहरूको साथीहरू छ होइन, गलत म्यासेज दिने चिजहरू, गलत म्यासेज दिने भिडियोहरू, फिल्महरू हामीले निर्माण गर्नु हुँदैन, फिल्ममा पनि अब होल फिल्म त त्यस्तो हुँदैन तर त्यस्तो सिनहरू पनि नराखौँ होइन। फिल्म भनेको एउटा सानो बच्चादेखि एउटा वृद्धहरूलेसम्म हेर्नुहुन्छ होइन, उहाँले हेर्दाखेरि उहाँहरूलाई गलत म्यासेज नजाओस् होइन, किनभने समाजमा नपस्ने चिजहरू हामीले नगरौँ भनेर साथीहरूलाई सल्लाह पनि दिइरहेको हुन्छु, र मैले पनि त्यस्तो समाजमा नपच्ने खालको क्यारेक्टर चाहिँ अहिलेसम्म गरेको छैन। यो जुन हामी यो प्रसङ्गमा कुरा गऱ्यौँ, यो अब चाहिँ मोडलिङमा पनि हुनुहुन्छ होइन, मोडलिङ सँगसँगै गायन पनि गर्छु भन्ने सोच लिनुभएको छ? होइन, यस्तो छ, अब गायन त मेरो खासै सोच छैन हजुर होइन, किनभने एउटा मैले चाहिँ एउटा मुभी नै गर्छु होइन, मुभी गरेर म सबैलाई हँसाउँछु लगाउँछु होइन भन्ने मेरो एउटा भित्र फिल देखिने छ होइन, मेरो अलिकति कलाकार होइन एक्टिङ गर्छु भन्ने चाहिँ मेरो फिल हो, तर म गाएँ भन्ने चाहिँ मेरो छैन। अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन, दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, हामीले जो फिल्मी क्षेत्र यो मोडलिङ क्षेत्र कलाकारी क्षेत्रमा आउन चाहनुहुन्छ होइन, उहाँ मित्रहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? होइन, म उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि आउनुभएको छ आउँदै हुनुहुन्छ होइन हजुर, उहाँहरूले चाहिँ सिकेर आउनुहोस्, राम्रोसँग बुझेर आउनुहोस् हजुर होइन, किनभने हरेक चिजहरू नसिकिकन केही हुँदैन, हामी पनि नपढिकन होइन कख एबिसिडी नपरिकन हामीले जान्दैनौँ हजुर, त्यो भएको कारणले गर्दाखेरि हामीले सबै चाहिँ सिकेर बुझेरै आउनुपर्छ, नबुझी आउँदाखेरि धेरै ठाउँमा ठगिने सम्भावना हुन्छ, पछि नै सम्भावना हुन्छ, त्यो भएपछि हरेक बुझेर आउनुहोस्, हरेक सिकेर आउनुहोस्, यही फिल्ममा लाग्दै हुनुहुन्छ भनेदेखि राम्रो गर्न चाहनुहुन्छ भने तपाईँ सिकेर आउनुहोस् होइन, एउटा दुइटा त्यो रोमान्सको लागि आउनुहुन्छ भने त्यो चाहिँ अब बिल्कुलै आफ्नो ठाउँमा छ हजुर, किनभने अब एउटा दुइटा आएर विकृति फैलाएर जाने हो भने चाहिँ त्यसलाई चाहिँ हामीले अब सपोर्ट गर्ने कुरा त हुँदैन होइन, जो पनि अब लाग्ने र यही चित्रमा हाम्रो करियर बनाएर आउँछु, राम्रो गर्छु, केही सन्देशहरू दिन्छु भन्ने कुराले गर्ने आउनुहुन्छ भने चाहिँ अलिकति सिकेर आउनुहोस् हजुर, बुझेर आउनुहोस् भन्न चाहन्छु। अब जाँदा जाँदै जति पनि दर्शकवृन्दहरू हेर्दै हुनुहुन्छ, मैले भन्न र सोध्न छुटेका केही छन् भने भन्न सक्नुहुन्छ? यस्तो छ, अब प्राय कुराहरू त आइसकेको छ हजुर अरू, अब के भन्नेछु भने अब जस्तो एस्टा माया मुभी मेरो युट्युबमा आइसकेको छ हजुर, हेरिदिनु होला, र एउटा गाडी स्पिड सहीको रफ्तारमा भन्ने गीत चाहिँ अब भोलि या पर्सि हाम्रो लन्च हुन्छ, गायक माझी र सङ्गीत अधिकारीको स्वरमा लगेको गीत होइन, म र हाम्रो बिना थापा मगर अहिलेको म्युजिक भिडियोमा चाहिँ छिटै हुन्छ, म र उहाँ र मैले अब गरेको छ, चाँडै लन्च हुँदैछ, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला हजुर भन्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र सबभन्दाको लागि शुभकामना। हजुर, हजुरलाई पनि धन्यवाद, र डाँडापारी टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि म शुभकामना दिन चाहन्छु, अहिलेसम्म जसरी माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसरी नै अब आउने दिनहरूमा पनि साथ सहयोग गरिदिनु होला, गाडी स्पिड सहयोगको रफ्तारलाई पनि साथ दिनुहोला, र म छिटै नै अर्को मुभी गर्दैछु, म टाइटल चाहिँ चाँडै नै तपाईँहरूलाई भन्नेछु फेरि पनि,
अहिले चाहिँ सपोर्ट गर्दिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, आज हामीले नायक एवं मोडलिङ क्षेत्रमा विशेष गरी मोडलको रूपमा पनि परिचित हुनुहुन्छ, नायकको रूपमा पनि परिचित हुनुहुन्छ। हामीले आज विशेष कुराकानी गर्यौँ, तपाईँहरूले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि हामीलाई फेसबुकमा कमेन्ट गर्न सक्नुहुनेछ, हामीलाई इन्स्टाग्राम ट्विटरमा पनि तपाईँले फलो गर्न सक्नुहुनेछ, फेसबुक पेजमा लाइक गरेर हामीलाई तपाईँहरूले हाम्रो सम्पूर्ण गतिविधि हेर्न सक्नुहुनेछ। यति भन्दै म विवेक लोप्छन र साथमा अर्जुन खड्का, हामी दुवैजना उजेल पर्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त, नमस्कार।